मेरो नाम विष्णु प्रसाद शर्मा, लुम्बिनी विलास प्रालीको म्यानेजिङ डाइरेक्टर। मैले चाहिँ एटलस कप कम्प्रेसर प्रयोगमा चाहिँ ल्याएको प्रयोग गर्न थालेको करिब 8-9 वर्ष भइसक्यो र चाहिँ यो चाहिँ एउटा वर्ल्ड क्लासको ख्यातिप्राप्त चाहिँ एटलस कम्प्रेसर उत्पादन गर्ने कम्पनी हो जस्तो लाग्छ। यसमा चाहिँ सर्भिस लिन धेरै सजिलो छ र चाहिँ यहाँको डिलरले पनि चाहिएको बखतमा यसको चाहिँ मेन्टेनेन्सदेखि लिएर आवश्यक पार्ट्स पूर्जाहरू चाहिँ उपलब्ध गराउँदै आउनुभएको छ र यो वर्ल्ड क्लासकै कम्प्रेसरभित्र चाहिँ यसले चाहिँ काम गर्छ। यसबाट चाहिँ उत्पादित अर्को चाहिँ हामीले डाइनापेक रोलर पनि खरिद गरेका थियौँ। त्यो 11-12 वर्ष जति भयो। त्यसले चाहिँ एकदमै राम्रो चाहिँ सर्भिस दिएको छ, कुनै कम्प्लिकेसन छैन र सर्भिसहरू पनि हामीले चाहिँ समयमै पाइरहेका छौँ। म एटलस कप कम्पनीमै जानुस् र एटलस कप कम्प्रेसर नै खरिद गर्नुहोस् भन्ने सल्लाह दिन्छु साथीहरूलाई। खासै छैन, म चाहिँ सर्भिसबाट सन्तुष्टि छु र चाहिँ यसको चाहिँ पर्फर्मेन्स धेरै नै राम्रो छ।